बुवा होइन त्यो बाबुको विरासतलाई म्यानेज गर्यो के त्यो मान्छेले, ठ्याक्कै बाउकै झल्को आयो सुवाङमा। अनि एकैछिन, चुनाव जितेको एउटा उन्माद हुन्छ नि, त्यो चुनाव जितेको उन्मादको नि के मैले त यस्तो गरेँ के गरेँ भन्ने अलि हुन्छ नि फुर्क्याएँ, त्यो देखिनँ। शालीन त शिष्ट त्यो सुहाङ, सुहाङ नेङमा पनि त लिम्बू नै होला नि, त्यसो त मिलन पनि त लिम्बू थियो नि त्यहाँ, लिम्बूको भोट त हजुरले हेर्नु भयो, जमाना जफत भयो। एकैछिन एकैछिन, जो पहिचानवादी थियो ती सबैले सुहाङलाई हाले भोट। इलाममा नेपाली काङ्ग्रेसले पनि सुहाङलाई सहयोग गरे के, नेपाली काङ्ग्रेसले सुहाङलाई सपोर्ट गर्यो, पख्न यो सबै कुरा केपी ओलीले मिलाएको हो र भने सुहाङले पनि लिमाएको होइन। अनि नेपाली काङ्ग्रेसभित्र उम्मेद्वारको बारेमा झगडा पनि त सुहाङले त लगाएको होइन नि। आमको निर्वाचन परिणामले ठ्याक्कै दिएको सन्देश चाहिँ के हो, जुन ढङ्गको मतहरू आयो र विजेता उपविजेता सबै त्यो मतले बोकेको सन्देश र सङ्केत के हो? धन्यवाद। पहिलो कुरा त दिवंगत संविधान सभाका सभामुख सुभाष नेवाङजीको उहाँको शालीनता शिष्टतालाई इलामका जनताले फेरि एकचोटि सम्मान गरे। र अर्को कुरा, इलामका जनताले सहानुभूतिपूर्वक जे कुरा सुभाषजीले गर्नुभएको थियो त्यसको सहानुभूतिपूर्वक सुहाङलाई मतदान दिएर अर्को कुरा इलामेली जनताले प्रदर्शित गरे। र फेरि अर्को कुरा, जुन यो पहिचानवादीवाला कुरा भन्छन्, सुहाङ नेमाङ पनि आफै पहिचानवादी समूहभित्रको मान्छे हो, त्यसकारण सुहाङलाई चाहिँ पहिचानबाट बाहिर छुट्याउन मिल्दैन भनेर पहिचानवादीहरूले पनि सुहाङलाई समर्थन गरे। बझाङमा नेकपा एमाले र माओवादी बेग्लै बेग्लै चुनाव लडेर इलाममा एमालेलाई सहयोग गरेर प्रतिनिधि सभाको अवस्थामा एक सिट कायम राख्दै यो सरकारको निरन्तरताका लागि अर्को सन्देश पनि पुर्याए, होइन भने इलाममा सहकार्य गर्न सक्ने बझाङमा सहकार्य नगर्नुपर्ने कारण थिएन। त्यसैले प्रदेशमा भएको तलमाथिले सङ्घीय सरकारलाई असर गर्दैन, तर सङ्घीय सरकारको निर्माणले चाहिँ प्रदेशलाई असर गर्छ। धेरै कुराको जोड घटाउ हेरी बुझी जानिकनै गएछन् निर्वाचनमा दलहरू भन्ने एउटा त छ सर। मैले एउटा भनेको, अब सुभाष नेवाङ तपाईँको साथी पनि हुनुहुन्थ्यो, एकदमै नजिकबाट एकदम राम्रोसँग सम्बन्ध पनि भएको, र सुहाङले जुन मतान्तरले निर्वाचन जिते, सुभाष नेवाङले 100-200 कम मतान्तरले र 5,000 पनि धेरै अलि माथि नै गएर सुहाङले निर्वाचन जिते, यो मतान्तरभित्र पनि केही सन्देश छ कि? एक, अनि इलाम र बझाङ दुवैमा नेकपा एमाले जित्नु यो संयोग मात्र थियो कि यसभित्र केही राजनीतिक सन्देश पनि लुकेको छ, बताउनुहोस् त सर। अब मलाई लाग्छ मैले यो जिज्ञासा अघिल्लो जिज्ञासामा सायद सम्बोधन गरेँ, सुहाङलाई मत दिनु नपर्ने कारण देखिएन। र फेरि अझै अर्को कुरा, सुहाङलाई मत दिनका लागि, हालाकि म फेरि अब राजावादी मान्छे, राजाको छोरो राजा हुनुपर्छ भन्ने, अब एमालेमा पनि एउटा कुनै तब्का थियो होला बाउपछि छोरा आदि इत्यादि गर्ने भनेर, तर इलाममा नेपाली काङ्ग्रेसले पनि सुहाङलाई सहयोग गरे के, नेपाली काङ्ग्रेसले सुहाङलाई सपोर्ट गर्यो, पख्न किनभने डम्बर खड्काजीलाई उम्मेदवार नबनाउनको लागि गगनजी शेखर कोइरालाजीहरू हुनुहुन्थ्यो नयाँ उम्मेदवार दिनका लागि, शेरबहादुर देवाजीले उहाँलाई नै दिनुभयो, यसै कारणले गर्दा मत माग्नका लागि उहाँहरू गए पनि नेपाली काङ्ग्रेसभित्रको निर्विवाद उम्मेदवार चाहिँ उहाँ हुनु भएन के? न गगन थापाले गएर प्रचार गर्नलाई बोलेको हो कि गाली गर्नलाई बोलेको हो नि, कन्फ्युज भयो नि, राजाको छोरो राजै जस्तो बाउको छोरो भन्दै थिए बझाङमा त्यही गरेर रहेछ। हो एकैछिन,
त्यसले पनि ब्याक गगन थापाको भाषणले नि ब्याकफायर गर्यो नि काङ्ग्रेसलाई इलाममा। एकैछिन गगनजीको भाषणले ब्याकफायर गर्यो, फ्रन्ट फायर गर्यो, फेरि कुरा गरौँला समय रह्यो भने। तर नेपाली काङ्ग्रेसले एउटा निर्विवाद उम्मेदवार पनि दिन सकेन भन्ने कुराको सन्देश चाहिँ गयो के? त्यो पनि होइन, त्यही चाहिँ हो, त्यही चाहिँ गयो। ओके, किनभने यहाँ तपाईँ र म झगडा गरेर डम्बरलाई उम्मेदवार हुनुहुँदैन भन्ने, डम्बर उम्मेदवार हुनुहुँदैन भन्ने मान्छे म इलाममा गएर डम्बरलाई भोट दिएँ भन्दा भोट दिने मान्छेले मलाई पागल भन्यो होला कि सधैँ भन्यो होला, हिसाब राख्नुहोस् न भने। यसै कारणले गर्दाखेरि फेरि अझै अर्को कुरा, मैले त्यो विजय जुलुसमा पूर्व प्रधानमन्त्री अथवा पार्टीका अध्यक्ष केपी शर्मा ओली उहाँहरू त्यो मञ्चमा बसेको हेरेँ र केपी शर्मा ओलीजीले जे जे भाषण तासन आदि इत्यादि जे गर्नुभयो त्यो आफ्नो ठाउँमा होला, तर त्यो चुनाव जितेको एउटा उन्माद हुन्छ नि, त्यो चुनाव जितेको उन्मादको नि के मैले त्यस्तो गरेँ के गरेँ भन्ने अलिक हुन्छ नि फुर्क्याएँ, त्यो देखिनँ। शालीन त शिष्ट त्यो सुहाङ शान्त भएर बसिरहेछ, कुनै उत्तेजना छैन, उच्छृङ्खल छैन, आउ जाउवाला कुरा के न भयो पाइहाले भन्ने कुरा छैन। त्यसले त्यो बुवा होइन त्यो बाबुको विरासतलाई म्यानेज गर्यो के त्यो मान्छेले, बाबुकै झल्को आयो सुहाङमा। अनि एकैछिन अब तपाईँको अर्को प्रश्न त्यो होइन तपाईँको सबर्डिनेट प्रश्न बाँकी नै छ, अझै बाँकी छ। अनि एमालेमै एमाले र माओवादी हुँदा इलाममा एमाले जित्ने, एमाले र माओवादी झगडा गर्दा बझाङमा फेरि पनि एमाले जित्ने भनेको चाहिँ के हो भने, वर्तमान माओवादी नेतृत्वको सरकार 79 मङ्सिर 4 गते पछाडि सरकार बनाउँदा पनि एमालेको निर्णायकत्वमा पुष्पकमल दाहालजी प्रधानमन्त्री हुनुभयो, बिचमा केही समय ब्रेक भए पनि फेरि एमालेकै निर्णायकत्वमा उहाँ प्रधानमन्त्री हुनु पर्यो, त्यस कारणले गर्दाखेरि एमालेलाई मत दियो भने त्यो पुष्पकमललाई पनि बलियो हुन्छ भनेर पो दिएको त माओवादी हारे कहाँ हो र भने। त्यसो पनि होला सर, इलामको मतलाई तपाईँले हेर्नुहुन्छ भने अब हजुर मैले भनेको हजुर प्लिज, त्यो पहिचानवादी भनेको मुढाले त्यत्रो भोट लिएर आयो त्यसलाई अब एक किसिमले धेरै भन्ने कि अर्को किसिमले फेरि अस्वीकृति पनि भयो भने त पाएको मत हेर्ने कि नपाएको मत हेर्ने भन्ने पनि तर्क होला। तर उग्र पहिचानको कुरा गर्दाखेरि जुन स्केलको मत लिएर आयो नि त्यहाँनिर, यसले के सङ्केत गर्छ बताउनुहोस् त? यहाँभित्र पनि छ सङ्केत होइन? यसैले मैले भने सुहाङ नेमाङले चुनाव जित्दा उहाँहरूले यो डेकेन्द्र सिंह लिम्बूजीहरूले जे कुरा भन्नुहुन्छ, डेकेन्द्र सिंह लिम्बूले भनेको कुरामा सुहाङ नेमाङ पनि त लिम्बू नै होला नि, त्यसो त मिलन पनि त लिम्बू थियो नि त्यहाँ, मिलन लिम्बूको भोट त हजुरले हेर्नुभयो जमानत जफत भयो। एकैछिन मैले सुरुमै तपाईँलाई भने पहिचानवादी होस् कि पहिचानवादी नहोस् त्यो पहिचानवादीको पनि राज्य सत्ताको प्रश्न हो, त्यो राजनीति हो, त्यो राजनीति पहिचानमा आधारित होइन विचारमा आधारित राजनीति हो। त्यसैले विचारवाला जो पहिचानवादी थियो ती सबैले सुहाङलाई हाले भोट, कुरा यसरी बुझ्नु पर्यो नि। पहिचान विचारको हिसाबमा पहिचानको मर्म बुझ्नेले भोट एकछिनलाई मान्नुहोस् न, होइन म पनि म भट्टराई म बाहुन, अर्को कोइराला पनि बाहुन, अर्को काफले पनि बाहुन, तर यो बाहुन मात्रै हो, तर हामी तिनजना काङ्ग्रेस एमाले माओवादी राजावादी हुन सक्छौँ नि, विचार चाहिँ फरक हुन्छ नि। त्यसैले सुहाङ चाहिँ पहिचानवादी पनि भयो विचारवादी पनि भयो, युवा पनि भयो पुरानो पार्टी होइन, यो युवा पुरानो एकछिनलाई मानिदिनुहोस्, पुरानो पार्टी युवा सुवा छोडिदिनुहोस्, अहिले त युवाको छ त कुरा, होइन जितेको युवा भएर भन्ने छ अहिले कुरा। एकैछिन अनि अरू चाहिँ सबै के दाँत फुक्लेका बुढा थिए यो मिलन लिम्बूहरू यो राजसभावालाहरू, त्यही त मतलब मिलनलाई हाल्ने युवाले भोट सुहाङै युवा छँदैछ अलरेडी भनेर यतै हालेर के कुरा यसै यसैले यसैले मैले भनेको यो सब चार पाँचवटा फ्याक्टर मैले तपाईँलाई भने माओवादी र अहिले जुन त्यो फरक भन्नुभयो नि, गएको निर्वाचनमा एकीकृत समाजवादी पार्टीले पाएको भोट र अहिले झलनाथ खनालजी आफै त्यहाँ बस्दाखेरि पाएको भोट हेर्नुहोस् न,
र त्यतिखेर सुभाषले 1.5 सय, 2.3 सय, 1.5 सय, 2 सय कति मतले मात्रै त्यो फरकले मात्रै जितेको थियो भन्ने हो भने त अहिले पहिचानवादी पनि नेपाली काङ्ग्रेसको व्याख्या र विश्लेषण पो बाहिर नगर्ने त नेपाली काङ्ग्रेसभित्रको असन्तुष्टि पनि सुभाष नेवाङजीको विरासत पनि अनि ऊ चाहिँ आफू पनि पहिचानवादी वर्गको मान्छे पनि त्यो युवा पनि र अहिलेको गठबन्धनको निर्णायक शक्ति त्यो पार्टीको उम्मेदवार पनि यो अवस्थामा चुनाव हार्ने कुरा हुन्थ्यो र भनेको सबैतिरबाट अनुकूल भएको कि यसो हेर्दाखेरि हजुरको कुरा प्रारब्धले साथ दिएको त्यो सुहाङलाई कसैले केही गरेको होइन प्रारब्धले साथ दिएको सुहाङ नेवाङलाई रोक्न सक्ने तागत इलाममा थिएन जस्तो कुरा यही हो नि त कुरा अब साम्यवादीहरूको राजनीति दर्शनको कुरा गर्दा त उहाँहरू भाग्यमा विश्वास गर्नुहुन्न होला नियतिमा गर्नुहुन्न होला तर यो सबै कुरा केपी ओलीले मिलाएको हो र भने सुहाङले पनि लिएको होइन अनि नेपाली काङ्ग्रेसभित्र उम्मेदवारको बारेमा झगडा पनि त सुहाङले त लगाएको होइन नि तर यसो हेर्दाखेरि आज अर्जुन पराजुलीले कविता लेखा छन् टोपबहादुरको पनि छोरो रामबहादुरको पनि छोरो कृष्णबहादुर मोहराको पनि छोरो नन्दबहादुरको पनि छोरो सुभाष नेमङको पनि छोरो भनेर लेखाएको थिएँ कि त्यो झलक एउटा त्यो शालीनताको एउटा झल्को त ठ्याक्कै बाउ जस्तै भन्ने एउटा एउटा बिम्ब चाहिँ स्थापित गरे है सुहाङ होइन मैले तपाईँलाई अघि भने मैले अघि नै भने त्यो उसको त्यहाँको जे आदित्यजी जे देखियो होला त्यो विजय जुलुसमा हुन्छ ताप्ते कुनै के चुरीफुरी अथवा खुसी हुँदा खुसी व्यक्त गर्ने कुनै के उसको त्यो हिजो भोट माग्ने शैली जे हिँड्दा जे देखाउँथ्यो हिजो त्यसमा कुनै उत्तेजना आवेग अथवा धेरै राम्रो होइन होइन एकदम शिष्ट थियो हालाकि पार्टीगत हिसाबले म फरक धारणा राखौँ विचारगत हिसाबले म फरक धारणा राखौँ फेरि अर्को कुरा के भने त अब जसले छोरो नाति भनेर जे कविता सविता जे लेखुन् त्यो छोरैको कुरा गर्ने हो भने त एउटै आमाले जन्माएको छोरो एउटा हत्यारा अपराधी हुन्छ अर्को प्रहरीमा पनि त बस्छ नि छोरो त छोरै हो तर त्यो छोरो मात्रै होइन त्यो विरासत चाहिँ ठ्याक्कै ट्रान्सफर भएको के त्यो देखिन्छ देखियो फिल हुने गरी फिल हुने त्यो अनुभूतिको तहमा त्यसको स्वीकारोक्ति गर्छ त्यो देखिन्छ त्यसरी देख सर अनि यो घन्टीको जे भयो नि इलाममा यो एकदमै स्वाभाविक भयो कि अलिक बढी नै चुरीफुरी थियो अलिक कम भयो कि होइन होइन यो कसरी हेर्ने यो अझै पनि 5050 मत यो राष्ट्रपाल आएको धेर भयो धेर भयो कसरी धेर भयो सर जमानत जफत भइरहेको छ जित्छु भनेर हिँडिरहेको थिएँ तपाईँ धेर भयो भन्दै हुनुहुन्छ किन भन्छ त त्यो कानुन व्यवसायले उसको कुरा भन्छ नि पक्नु न अथवा तपाईँले विश्लेषक भन्नुहुन्छ त्यसले पनि भन्छ ठिक छ तपाईँ भर्खरै माओवादीको क्रान्तिकारी पत्रकार भएर आउनुभयो माओवादीले एमालेलाई सहयोग गरिरहेछ अनि तपाईँ मिलन लिम्बू भएको छ पहिचानवादी अर्कै बसिरहेछ अर्को हाम्रो यो सुहाङ नेवाङ भएको छ ऊ पनि पहिचानवादी र पार्टीवाला कुरा भएको छ भनेदेखि त्यति सबै हुँदाहुँदै पनि मैले सधैँ भन्ने गरेको छु राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक आदर्श चिन्तन के हो जुन पार्टी संविधानको शपथ ग्रहण गरेर राज्य सत्तामा पटक पटक पुगेको छ त्यो पार्टीले प्रदेशमा उम्मेदवार उठाउँदैन प्रदेशको संरचनालाई मान्दैन त्यही संविधानको शपथ ग्रहण गरेर सत्तामा बसेको छ भने त्यसको हिसाब यो संघीयतावादी यो पहिचानवादीहरूले राखेकी राखेनन् यसको हिसाब अरू नेपाली काङ्ग्रेसवाला मान्छेहरूले राखेकी राखे हजुरले केही झलकहरू दिनुभयो होइन यो भनेर यसमा अझै गहिराईमा जान चाहन्छु म दुईवटा चर्चा छ अहिले रासोपाले चाहिँ नि गलत उम्मेदवार उठाएका कारणले यो हरिभिजोग भयो कि उम्मेदवार चयनको यिनीहरूको चाहिँ कमजोरी रह्यो कि अथवा राष्ट्रिय राजनीतिमा नै त्यो एउटा रासोपा भने पछाडि रवि लामिछानेको पार्टी हो भनेर हेरेर राष्ट्रिय रूपमा त्यो पार्टीले लिएको नीति कार्यनीति कार्यक्रम अथवा सरकारमा सहभागितादेखि अरू विभिन्न काण्डहरूमा केन्द्रीय सभापतिले जोडिएका कारणले अथवा केन्द्रीय रासोपाको पार्टीको नीति र नेतृत्वका कारणले यो स्थिति भयो कि त्यहाँको उम्मेदवारको व्यक्तित्व र प्रवृत्तिको कारणले यो अवस्था आयो होला यसलाई अलिकति अब फेरि बताइदिनुहोस् त अब फेरि अब यो नगर्दा पनि अब रियालिटी त्यही छ चर्चामा आइ नै हाल्छ
अहिले सहकारी प्रकरणमा जुन रूपले रासोपाको सभापतिजी को जे बारेमा चर्चा परिचर्चा जे होला, प्रधानमन्त्रीजीले होइन जाहेरी दरखास्त दिँदैमा कहाँ कसुरदार हो र भनेर फैसलै जे जे गरेर पार्लियामेन्टको प्रतिनिधि सभाको रोस्ट्रमबाट जे भन्नुभएको होला, यो इलाममा ती सहकारी पीडित छन् होला कि छैनन् होला? छन्, रवि लामी छानेकै सहकारीबाट नभए पनि सहकारी पीडित, सहकारी पीडित छन्। अनि अनि अर्को कुरा, भर्खरै गृहमन्त्रीजीले क्याबिनेट बैठकबाट निर्णय सिर्णय आदि इत्यादि गराएर यो सहकारी पीडितहरूको जुन व्यक्तिगत सम्पत्ति छ तिनीहरूको, अहिले त्यो सम्पत्तिबाट पनि किनबेच गर, त्यो सम्पत्ति लिलाम गरेर भए पनि पीडितहरूको पैसा तिर्छु वा त पीडितहरूको पैसा बुझाउँछ सरकारले भनेर जे भन्नुभएको छ, त्यो सहकारी पीडितका जग्गा जमिन घर खेतहरू मलाई लाग्छ 2-4 करोडमा बिक्ने कसको यो सम्पत्ति होला, सम्पत्तिको जे विवरण बुझाउनु भएको होला। अनि त्यसै कारणले गर्दा त्यो घर जग्गा बेचबिखन गर्नुपर्दाखेरि सूर्य दर्शन सहकारीका मान्छेहरूले पटक पटक उजुरी दिने र प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने भएपछि निर्णय गर्ने पार्टीका गृहमन्त्रीको उप प्रधानमन्त्रीको सम्पत्ति पनि किनबेच त्यो छानबिबेक गर्नुपर्छ कि पर्दैन होला? यसै कारणले गर्दाखेरि होइन, तपाईँ छुट्याउन सक्नुहुन्न, तपाईँ छुट्याउन सक्नुहुन्न, एकछिन, यसलाई किन छुट्याउन सकिँदैन भने त्यो कुराबाट तपाईँ निरपेक्ष हुनुहुन्न। यसै कारणले गर्दाखेरि र फेरि अघि मैले सुरुमै भने, तपाईँ भर्खरै एउटा माओवादी राजनीतिक पार्टीको जे विरासत परित्याग गरेर यहाँ आउनुभयो, त्यो सबै कुरा गर्दा गर्दै हिजोको अहिले यति पार्टी परित्याग गर्ने र यति अस्थिर क्यारेक्टर भएको मान्छेलाई पनि धन्न 5,000 मान्छेले मत हाले, तपाईँ त घन्टीले ल्याएको 5,000 भोटे धेरै कसरी आयो भनेर व्यक्त गर्दै हुनुहुन्छ। अब फेरि सुन्नुहोस्, नेपाली जनता, मैले तपाईँसँग धेरैचोटि भनेको छु, राजा ज्ञानेन्द्र नागरिक अभिनन्दनमा निस्किए भने 2 घन्टा लाइनमा लागेर राजालाई फुल दिन्छन्, राजा ज्ञानेन्द्र जिन्दाबाद भन्छन्। निर्वाचन आयो भने 3 घन्टा उभिएर गणतन्त्रवादीलाई भोट हाल्छन्। इलाममा राप्रभाको भोट हेर्नुहोस् त, राज संस्थावादी शक्ति थिएन, 400-408 छोडिदिनुहोस् न कति हो। तर यो जे भयो, यो सबै कुरा, यो सबै कुराले गर्दा फेरि पनि मैले सुवाङको नाउँ लिएर भने कि यो सबै वातावरण परिस्थिति गतिविधि एउटा के भएछ भने, जङ्गलको बाटो घोडा चढेर एउटा व्यापारी बजारमा व्यापार गर्न भनेर हिँडेर छ, घोडा चढेर जाँदै रहेछ, बाटामा डाकाहरू भेट भयो, अनि 4 जना डाका थपक्क अगाडि निस्केर, ओर हेर, पर हेर, तल हेर, माथि हेर, यो परिस्थिति हेर, तँलाई हेर, मलाई हेर, त्यो खल्तीमा भएको माल निकाल भनेर भनेछन् डाकाहरूले। व्यापारी चलाख बाटो मान्छे, उसले बुझ्यो, मैले त्यो खल्तीमा भएको पैसा दिएन भने डाकाले मलाई मार्छ भने, अनि उसले पैसा झिकेर दियो। दिएपछि उसलाई थाहा थियो डाका पनि त समाजमै बस्छ, अनि डाका जहाँ जहाँ गयो, अब उसले घोडा कुदाएन, डाकाहरूको पछि पछि गयो। जब मध्य गाउँमा डाकाहरू पुगे, थबक्क घोडा कुदाएर अगाडि निस्केर, ओर हेर, पर हेर, तँलाई हेर, मलाई हेर, परिस्थिति हेर, त्यो अहिलेको मेरो माल निकाल भने, दिन्न भनौँ, गाउँले मारिहाल्छ डाकाहरू लगाएको, अनि थबक्क त्यो दिनु पऱ्यो अरे के, ठ्याक्कै परिस्थिति हेर्नुहोस्, यो तल हेर, माथि हेर, ओर हेर, पर हेर, नेपाली काङ्ग्रेसको एउटा सदस्यमा भएको झगडा हेर्नुहोस्, अनि गगनजीहरूको कुरालाई हेर्नुहोस्, शेरबहादुर देवाजीको कुरालाई हेर्नुहोस्, अनि यो पहिचानवादीहरू जे जे भनेका छन्, सुवाङ आफै पहिचानवादी हो, त्यो कुरालाई हेर्नुहोस्, अनि यो अहिले प्रकरण तपाईँ जोड्नुहोस् कि नजोड्नुहोस्, गृहमन्त्रीजी आफै यसमा हुनुहुन्छ नि, उहाँ विवादमा हुनुहुन्छ नि, होला प्रमाणित होला नहोला। सर मैले भने चाहिँ, यदि रासोपाले उम्मेदवार चयनमा गल्ती गरेको भए अन्त सच्याउँदा भयो, त्यसले खास फरक नपर्ला, मिलन लिम्बूलाई उम्मेदवार बनाएका कारणले हारेको भए त त्यो एउटा क्षेत्रको हकमा मात्र लागु हुन्छ, अन्त सच्याउँदा हुन्छ,
तर केन्द्रीय नेतृत्व नीति पार्टी प्रतिकै भित्र आकर्षण होइन भने त सिद्धि त राष्ट्रपति सिद्धिन त्यस कारणले उम्मेदवार चयनको गल्ती हो कि पार्टीलाई नै पठाएनन् भनेर मैले मैले अहिले आम संसारमा यो फेसबुकमा यसो कहिलेकाहीँ म हेर्छु मात्रै प्रयोग गर्ने चलाउने भन्दा पनि हामीले कम भोट पायो भनेर तिमीहरूले यति चाहिँ आलोचना गर्ने त्यो फेसबुकमा आएका हाम्रा 10,000 त्यो टिका टिप्पणीलाई हेर न हामी कति रह्यौँ भने भएर के भन्दा त्यही त राष्ट्रपतिले के भन्यो भने जित्न चाहिँ जित्तेन सिक्यो रे क्या सिक्यो अनि के सिक्या हो भनेर भन्यो के चाहिँ सिक्यो होला भनेर सोधेको नि हो त्यसैले जित्तेन सिक्यो त्यसैले पार्टीको सैद्धान्तिक अवधारणा र पार्टी नेतृत्वको वेदागपन अथवा जे भन्नुहोस् त्यो कुरालाई सुधार्नुपर्छ भन्ने सन्देश पनि हो र फेरि अझै मैले भने यो संविधान तपाईँले मान्नु भएको छ भनेदेखि तपाईँले अहिले पनि सङ्घमा प्रदेशमा तपाईँ उम्मेदवार दिनुहुन्न र केन्द्रमा तपाईँको उम्मेदवारलाई मत हाल्ने हो भने सङ्घीय गणतान्त्रिक संविधानको पक्षधर राज्य व्यवस्थाको पक्षधर त तपाईँ होइन नि भन्ने प्रमाण पनि भयो र हाम्रो यो राप्रपाले पाएको भोट र नेकपा यसले पाएको भोट दुई चार भोटको तलमाथि प्रतिस्पर्धा चाहिँ त्यहाँ कलम र हलोको रहेछ के यसले चाहिँ खालि अब राप्रपाहरूले यताउता के गरेको छ त्यो चाहिँ सीमित एउटा इन्टरटेनमेन्ट मात्रै हो भनेर भन्यो नि इलामले त भनेन 40 बुँदे माग दिएर व्यवस्था परिवर्तनको हुङ्कार चाहिँ एउटा सामान्य इन्टरटेनमेन्टभन्दा बढी भएन भनेर भन्यो कसले राजेन्द्र लिङ्गदेनको छिमेकी जिल्लाले कसरी बुझ्ने यसलाई हो त्यसै कारणले अब तपाईँ राज्य सत्ता भनेको नि कि शास्त्र बल कि शस्त्र बल शास्त्र बल भनेको चाहिँ निर्वाचन हो शस्त्र बल भनेको चाहिँ आन्दोलन हो अनि तपाईँले जुन शास्त्र बलको आधारमा म आएँ भनेर जे भन्नुभएको थियो गएको चुनावमा तपाईँ 14 जे जति मान्छेहरू आयो होला राज संस्थावादी मान्छेहरूले मतदान गरे होला यो मङ्सिर 4 गतेदेखि लिएर अहिले 81 बैशाख 15 आइपुग्दा नपुग्दा यो 15-16 महिनाको अवस्थामा तपाईँको पर्फर्मेन्सलाई हेरेर जनताले नो भन्ने इलामका जनताले नो भनेको यो कुरा हो होइन भने मत हाल्नलाई कसैले कसैलाई यो सन्दर्भको अन्तिम प्रश्न चाहिँ अहिले यो इलाम र बझाङको मत परिणामले जस्तो खालको गर्यो यसले चाहिँ आगामी निर्वाचनको केही सन्देश पनि गर्छ अथवा मिसन 84 भन्छन् नि कि यो एउटा उपनिर्वाचनमा क्या परिघटनाहरूले खास त्यो बेलासम्म हुँदैन धेरै घटनाक्रम विकास भइसक्छ त्यसले खास अर्थ राख्दैन कि अब अब अबको एउटा निकट विगत त यही हुन्छ यसले केही मिनिङ राख्छ अहिले यो साङ्केतिक रूपमा होइन एउटै सिटबाट यो कुरा सङ्केत गर्छ म भन्न सक्दिनँ यो स्याम्पलिङ नै होइन तर के हो भनेदेखि त्यो नेकपा एमाले अन्तर्गत रहेको सुवास नेवाङको जुन एउटा जे थियो उहाँको आफ्नो छवि भन्नुहोस् अथवा चरित्र भन्नुहोस् त्यसले चाहिँ नेकपा एमालेलाई शिखरमा पुर्याउन काम गरेको रहेछ र त्यसको विरासत अहिले सुहाङ पनि आयो होइन त्यो विरासत राखिराख्नुपर्छ भन्ने कोही मान्छेलाई सन्देश चाहिँ पुग्ने हो तर एउटा सिटबाट 275 अहिले केही नभए धेरै उत्ताउलो हुने काम छैन।